ल दुगुरा त रनिङ गर राम्रोसँग चाहिँ हामीले पोत्नेछौँ घस गर्नेछौँ यतातिर हेर्न सक्नुहुन्छ बाघको दुधो हेरे अरूको घरमा खसी काटेर खान्छन् हाम्रो त यही छ कार्यक्रम यो नसकिसम्म हुन्न केही कसले भन्थ्यो केटा मान्छेले घाँस काट्दैन भनेर केटीले पनि काट्छ केटाले पनि काट्छ यिनीहरू चाहिँ फटा रहेछन् क्या सबले खानु भातै हो जानु सबै घाटै हो सुत्ने सबै खाटै हो भन्छन् नमस्ते सम्पूर्णमा आज चाहिँ खास गरी भन्नुपर्दा दसैँ आउनु लागेको छ नि त त्यही भएर हामीले चाहिँ घरको पोस्ट गर्छ हुँदैछ होइन यी हेर्न सक्नुहुन्छ सब आधार पार्न राम्रोसँग चाहिँ हामीले पोत्नेछौँ घस गर्नेछौँ यतातिर हेर्न सक्नुहुन्छ बाघको दुधो हेरे हेर्न सक्नुहुन्छ होइन मजा यस्तो गरायो यसलाई यस्तो यस्तो गरेर माटो निकाल्ने हामी चाहिँ हेर्न सक्नुहुन्छ यस्तो ओरदेखि परसम्म पुरा माटो निकालेर फालेका छौँ हामीले चाहिँ अब अनि यता चाहिँ पोत्नको लागि होइन उहाँ त्यहाँ तल चाहिँ हामीले माटो कुवाएको छौँ अनि हाम्रो घरको चल्लाहरू गाउँघरमा बसिन्छ होइन खेती किसानी गऱ्यो चल्ला पाल्यो बाख्राहरू उता चाहिँ हाम्रो भैँसी छ यता चाहिँ मल फालेको हेर्न सक्नुहुन्छ यसरी माटो फलेर चाहिँ यो माटोलाई भित्र लग्यो अब चाहिँ म त्यो तल माटो भनेर जानेछु त्यसपछि चाहिँ म माटो फल्छु गाइस भन्नुपर्दा यहाँ तेरो पक्का अहिले तेरो गेम खेल्नु अहिले यहाँ ल एकछिन क्यामेरा अड्डा त म माटो फल्छु भन्दा यस्तै हो हेर्न सक्नुहुन्छ माटो चाहिँ यसलाई चाहिँ फल्यो यताउति गरायो माटो गिल्लो भएर के ल्याउन हान्ने भनेको अब चाहिँ म यसलाई हल्का भयो नि माटो आफ्नो गहिरो खनेर हल्का साह्रो बनाउँछु लगभग साह्रो भयो गाइस यो सानो भन्ट्याङ भुट्नुको लागि क्यामेरा पाउँदिनँ पनि यस्तै हल्लाङ पार्ने गाइस एकदम घाम लागेको चक्को घामी एकदम पोलिरहेको छ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो फोहोर भइरहेको छ किनभने अब चाहिँ भित्रको सामानहरू भाएर फालेको छौँ हामी चाहिँ यसरी अब चाहिँ भित्र ल्याउँछौँ हान्दैन त्यसपछि ट्याक्को टुक्को पारेर घर सफा क्लिन सफा हुन्छ नि त यो चाहिँ 12 मासी फुल फुलिरहेको छ भन्ने आजकल भन्नुपर्दा हेर्नुहोस् गाइस एकदम सफा छ अब चाहिँ माटो कतिको सुक्यो म चाहिँ हेर्न जाँदैछु गाइस ल माटो सुकिसकेको रहेछ गाइस हेर्न सक्नुहुन्छ ठिक्क भएको छ अब चाहिँ ल्याउन हाल्नलाई यतातिर यत्रो माटो खनेर फाल्यौँ हामीले चाहिँ भित्रबाट यस्तो घाम छ यहाँ मैले पनि यताउति गरेर माटो साटो सार्ने छु मम्मीले माइजूहरूले अनि उयो छोटेले पोत्नु नै छ यतातिर अनि सफा चिटिक्क पारेर रङसङ लगायो त्यसपछि चाहिँ हाम्रो दसैँ सुरु भन्ने आज अरूको घरमा खसी काटेर खान्छन् हाम्रो चाहिँ यही छ कार्यक्रम यो नसकिसम्म हुन्न केही यसलाई चाहिँ हामीले यसरी भित्तामा लगाउनेछौँ मम्मीले चाहिँ यता पोतिरहनु भएको छ अनि उता माइजूले चाहिँ के भन्छ अरे सफा गरिरहनु भएको छ अहिले चाहिँ हेर्न सक्नुहुन्छ यति जति चाहिँ पोतेर ल्याउन हानेर सक्यो अब चाहिँ म माटो ल्याउन जाँदैछु अरे आज यो घरको प्लस्तर यताउति गर्दाखेरि नि मैले चाहिँ हल्का भए पनि मसला बनाउने यताउति गरेको थिएँ अनि काम पनि सिक्यो दियोस् हाम्रो बहिनी ऊ दाना खुवाइरहेछ भैँसीहरूलाई चाहिँ कस्तो फिल भइरहेको त दाना खुवाउनेमा बोल्दैन किनभने उठिसकेको छ नि त अब हेर्नु बिहान उठेदेखि मैले पनि अहिलेसम्म होइन भित्र के भन्छ अरे खन्ने यताउति मासु उदार्ने त्यो गरेँ अहिले चाहिँ म घाँस काट्न जाँदैछु हेर्न सक्नु हँसिया हाम्रो घरको चाहिँ यस्तो छ होइन स्वाट काट्यो सट्ट यताबाट जान्छु मेरो बहिनी चाहिँ अगाडि गइसकेको छ घाँस काट्न चाहिँ म चाहिँ भर्खर जान लागेको हेर्न सक्नुहुन्छ हाम्रो घर अगाडिको कुला कति राम्रो फुल हो क्या यार मखमली फुल्दा बासिन्छन् झुल्दा हेर्न सक्नुहुन्छ उहाँ पारि चाहिँ मेरो बहिनीले घाँस काटिरहेको छ म चाहिँ यताबाट जान्छु अनि 1-2 पुला काट्छौँ त्यसपछि हामी
गेम खेल्न जान्छौँ गाइस। त्यसपछि चाहिँ अवश्य हामी भिडियोको अन्त्यमा छौँ, हेर्न सक्नुहुन्छ। ठिक हाई भन्दै त बिहानको बेला हाई भने जस्तो भयो गाइस। कता सबै घाँसै छैन कि काट भने यस्तो छोटो छ घाँस पनि, यस्तो लाग्यो नि काट्नुपर्छ। हेर्नुहोस् तल खोला पोखरामा घाम लाग्यो घाम लाग्यो। ओ देख्न सक्नुहुन्छ अहिले साल धान कमै फलिरहेको छ। अब चाहिँ म घाँस काट्छु एकैछिन। हेर्नु होइन, गाउँघरतिर बस्ने मान्छे गोरु बाख्रा भैँसी के छ सबलाई रहनै पर्यो। अब सोच्नु आला कसैले फेरि केटा मान्छेले घाँस काट्छ र भनेर होइन। कसले भन्थ्यो केटा मान्छेले घाँस काट्दैन भनेर? केटीले पनि काट्छ, केटाले पनि काट्छ। मान्नु पर्यो, जसले पनि काट्छ घाँस हो। सोध्छ नि त्यो के भने आला भन्नु होला होइन। कसैले भन्छ नि त या केटा मान्छे भएर पनि कस्तो घाँस काट्या भन्छ होइन। घाँस काट्दैमा कसैको केही जाने होइन क्या। अब चाहिँ यस्तो घाँस काटेर म चाहिँ अब घरतिर जान्छु गाइस। 1-2 पुला मात्र भयो अझै। फाइनली गाइस अब चाहिँ भारी पुग्नु लाग्यो। अहिले चाहिँ म भारी पुगाएर घर जाँदैछु, हेर्न सक्नुहुन्छ। अब चाहिँ के भनौँ होइन, बरियामा पुग्ने चलन छैन आफ्नो राम्रोसँग, पुग्यो पनि त्यस्तो पुगिन्न। अब चाहिँ यति पुला सार्छु, 1-2 खेप सारेर आइसकेँ म चाहिँ होइन। अब लास्ट खेप हो यो चाहिँ। घर नजिकै काटेर हामीले घाँस, त्यही भएर अब चाहिँ म घर जान्छु। घर पनि आइसक्नु लाग्यो। गोरुलाई भर्खर हालिदिएर गएको यार, खाइसक्यो अरे झन्। हेर्न सक्नुहुन्छ अघि भर्खर लिएर आएको घाँस चाहिँ मलाई घाँस चाहिँ आयो। यस्तै हो, चिल आयो हा गर्नु भएन। अहिले चाहिँ हामीहरू गेमको लागि नवलपुर स्कुल जाँदैछौँ। हेर्नुहोस् हाम्रो ग्रुपहरू यति नै, आधा ग्रुप आएको छ आधा ग्रुप आएको छैन। बाटो चाहिँ यस्तै हो। अहिले त जे होस् सफा गरेको छ होइन। हिँड्नु सर्छ जाम तलबाट बारीबाट कहाँ यो खेतबाट होला। हिँड म थाहा भन्न बाटो त। हेलो गाइज भन्दैन सबले। हामीलाई चाहिँ एक्लै छोडेर त्यहाँ पारी त्यो सानो घर देखेर उहाँ जानु छ हामीलाई, तलबाट घुमेर आयो। हामी जानु लागेको अब चाहिँ हामी पुनः लाग्यौँ भन्दाखेरि तपाईँहरूलाई देखाउनेछौँ। ओहो फाइनली गाइस हामी चाहिँ नवलपुर स्कुल आइसकेका छौँ। हेर्न सक्नुहुन्छ नवलपुर स्कुल यसो पारेर कस्तो घाम छ यार। राम्रोसँग उगाडी साडी आइसक्यो। हाम्रो गुरुका केटाहरू यता छन्, अझै यहाँसम्म आएको त यार तालै खुलेको छैन। ताइ कस्तो बेहाल यत्रो लामबाट हिँडेर तालै खुलाएन लास्टमा। हेर्न सक्नुहुन्छ नवलपुर स्कुल कस्तो रहेछ भनेर। मन्दिर यतातिर, उतातिर स्कुल। यो चाहिँ +2 को भवन बन्दैछ। अनि उतातिर चाहिँ स्कुलहरू यतातिर हेर्न सक्नुहुन्छ गाइज। केटाकेटीहरूलाई धौ अरे गाइज, हेर्नु पर्यो। यत्रो पनि हाने पसिनाले कस्तो भयो। कतिको धौ बेहा त भन्दै त। जिन्दगीमा म फर्स्ट पटक गऱ्यो नि यतिको। किन दुख्दैन त? चोर भन्दैन। गाइजहरू यिनीहरू चाहिँ दुगर्दैछ। म यिनीहरूलाई देखाइदिन्छु कस्तो दुगर्ने रहेछन् भन्न। ल दुगरा त रनिङ गर। ल म देखाइदिँदैछु।
क्या है ये देख्न परा है हेर्नुस् त गाइजहरू कसरी गर्दैछन् यिनीहरू चाहिँ यहाँ स्कुलका विद्यार्थी हुनुहुँदैछ ल यिनीहरू चाहिँ खतरासँग हान्दैछन् है ल जाऊ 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 न मोबाइल हेर्नु त तिनीहरू त पुरा गयो भयो स्कुलमा चाहिँ गयो अहिले फेरि गाल गर्ला नि यी त्यहाँ दिदीहरू चाहिँ आउनुभयो हेर्नु सक्नुहुन्छ त्यहाँ यिनीहरू चाहिँ चोर जस्तो गरिरहेछन् म चाहिँ यिनीहरूलाई देखाउन जाँदैछु हेर्नु होला यिनीहरू चाहिँ फटा रहेछन् क्या गाइजहरू चोरहरू चोर हेर्नु सक्नुहुन्छ दाइ त कता गयो हेर्नु त्यहाँ अरूको स्कुलको भवनमा गयो चाहिँ अहिले चाहिँ म घर जाँदैछु गाइस अब गुरुलाई सोधेर आएको घर काम परेकोले म चाहिँ अरू चाहिँ उतै रहे गेम खेल्दैछन् यस्तो धाउँदैछ गेममा चाहिँ धाउँछ गाइसहरू होइन यति धाउँछ के भन्नु पुरा दुखिरहेको छ अघि न पुरा चोट लाग्यो खेल्दाखेरि टिकान्डो भन्ने चिज यस्तो उस्तो मान्छेले खेल्न सक्दैन हिँड्छ गाइस के भन्नु एकदम धाउँदो रहेछ मैले चाहिँ हजुरसँग आफ्नो दुःख पीडाहरू बाँडिरहेको छु होइन म चाहिँ अब लगभग घर आइपुग्ला हेर्न सक्नुहुन्छ यस्तो मजाको गाउँ छ हाम्रो चाहिँ हेरौँ हेरौँ जस्तो लागिरहने अहिले चाहिँ म लगभग माथि आइसकेको छु हेर्नु सक्छु तलतिर त ओह्रालो हाम्रो गाउँ भनेको चाहिँ नेपालको सुन्दरताले भरिपूर्ण गाउँ हो अरे हेरौँ जस्तो लागिरहने हेर्न सक्नुहुन्छ घाम डुब लागेको अहिले चाहिँ अनि यतातिर चाहिँ खेतहरू वहाँनिर चाहिँ हाम्रो खेत छ अब चाहिँ म घरतिर जाँदैछु यस्तो राम्रो धान छ हेर्नुहोस् यी अब यतातिर गाउँ घरतिर छ खेतीपाती गरेर नै जीविका चलाउने गरिन्छ हाम्रो घर होइन ठुलो बडाहरू बाहिर देश जान्छ कमाउनलाई कोही आफ्नै देशमा केही रोजगार गर्छ हाम्रै बाबाहरू मामाहरू पनि बाहिर देश जानुभएको छ होइन यस्तै हो भविष्यमा केही गर्न सकियो भने चाहिँ केही गरिएला ठुलै काम सकिएन भने हाम्रो जिन्दगी पनि यस्तै हो गाइस त्यही भएर कोसिस गर्ने अलग कवि हार्ने हो त्यो भन्छन् यही भएर हो गाइस अब चाहिँ लगभग म घर आइपुग्नलाई ऊ घरदेखि तलको घर यसै मेन रोडमा भेटाइसक्न लागेको छु म चाहिँ यस्तो ओके हेर्न सक्नुहुन्छ म चाहिँ हजुरहरूको लागि भन्दा पनि सम्पूर्णको लागि एउटा दुःखको कुरा सुनाउन गइरहेको छु के गर्नु गाइस यस्तै हो जिन्दगी मरिलाँदो के छ र सबले खाने भातै होइन यही अम्रेको यसलाई कुटायो के गर्यो सबले खानु भातै हो जानु सबै घाटै हो सुत्ने सबै खाटै हो भन्छन् पुराना हजुरबा हजुरआमाहरूले भन्नुहुन्छ होइन यस्तो उखानहरू नभन्दै सही नै रहेछ गाइस लगभग म चाहिँ मेन रोडमा आइसकेँ गाइस हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यो चाहिँ अब तोरीसोरी लगाउनुलाई बाँझो गराएको जग्गाहरू बाजु त के भन्नु र मकैसरी फाडेर अब चाहिँ यसमा तोरीसोरी छर्छन् लगभग म मेन रोडमा आइसकेँ ल अब चाहिँ म घरसम्म आइपुग्न लागेको छु हेर्न सक्नुहुन्छ ऊ माथि हाम्रो घर छ अब चाहिँ मोबाइलको ब्याट्री पनि सकिन लाग्यो हजुरसँग यहीँसम्मको बातचित भयो मेरो चाहिँ अब चाहिँ अर्को भिडियोमा अर्को भिडियोमा भेट्नेछौँ हामीले चाहिँ हस् त बाई